वेलकम ब्याक टु दि अनदर रियाक्सन भिडियो। आज हामी पूर्ण राईको नयाँ म्युजिक भिडियो, गीतको नाम छ मायामा भन्ने गीतको म्युजिक भिडियोको गीतको ओभर रियाक्सन भिडियो गर्न जाँदैछौँ। कसैलाई नो हार्म, मेरो पर्सनल रियाक्सन हो, के लाग्छ समथिङ हुन्छ नि मेरो पर्सपेक्टिभबाट, मैले पनि अहिलेसम्म हेरेको छैन। ओके हियर वी गो। ल Chinotels. Mayama. Okay. We got some set here. कुनै स्टुडियोमा सेट बनाएर गरेको रहेछ। If I'm not wrong. मात्रै गरिरहने कि माया तिम्रो पनि अधिकारै छ यो मायामा। हाँसो सार्दै हाँसो बाँड्दै अघि हिँडेथ्यौ तिमीलाई खुसी। ओए यो ल्याम्प त मसँग पनि छ, यो होइन, नट दिस वान, तर यो पुरानो दाइजोवाला ल्याम्प हो। वाउ नाइस, मसँग पनि छ है त्यो ल्याम्प। तर यस्तो एउटा चाहिँ किन्न मन छ, यो टाइमवाला के यस्तो झर्छ नि, यो भिडियो सुडियो खिच्नलाई प्रप्स हुन्छ क्या। यस्तै भिडियो सुडियो खिच्दाखेरि टक्क कतै टेबल सेबलतिर होइन राख्दाखेरि अलिक दामी देखिन्छ। आई गेस पुरै म्युजिक भिडियो नै यहीँ सघाउँछ जस्तो लागिरहेछ मलाई, डान्स सान्स हानेर। यहाँ पछाडि लाइट राखेको रहेछ नि त। ए होइन रहेछ, अर्कै ल्याम्प रहेछ। गिटार किन फ्यालेको यार त्यसरी? तपाईँले एउटा कुरा नोटिस गर्नुभयो, अहिलेसम्म वान टेकै छ जस्तो लाग्यो भिडियो है। आई डोन्ट नो के होइन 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 हो नि। यस आई थिङ्क इट्स अ वान टेक भिडियो है। वान टेक क्या, त्यो डिफ्रेन्ट सर्टहरू नलिकन मजाले फलो गर्दा गर्दै, रेकर्ड अफ नगरिकन मजाले फलो गर्दै खिच्ने क्या। अहिलेसम्म कुनै ब्रेक सेक आएको छैन नि त, ब्रेक भन्नाले एङ्गल चेन्ज त्यो त्यस्तो आएको छैन नि। त्यही भएर मेबी त्यो गिटार खसेकोवाला हुन्छ नि, लेट्स बी देयर भनेर अब खसिहाल्यो राख्दाखेरि, सो रिटेक नगरौँ भनेर छोड्दै जस्तो लाग्यो।
के भन्छ यस्तो डान्सलाई कन्टेम्पोरेरी लिरिकलवाला डान्स त होइन समथिङ लाइक द्याट है ए यो डान्स गर्ने ब्रो त लाइक समथिङ के को विनर हो क्यारे होइन र ए घुम्न थाले त कि मैले मात्र गरिरहने हो कि माया दामी थियो है त्यो भर्खरको क्रिएटिभिटी लाइक वान टेक थियो द्याट्स नाइस थिङ होइन वान टेकमा के हुन्छ भन्दाखेरि एउटाले भन्नाले अब यहाँ त दुइटा मात्रै क्यारेक्टरले छ होइन अब अरू पनि हुँदाखेरि एउटाले मिस्टेक गर्यो भने फेरि डिटेक हो क्या त्यो चिज भनेको त्यही भएर अलिकति गाह्रो हुन्छ वान टेक भनेको लाइक 6 मिनट भनौँ न 6 मिनटको 6 मिनटसम्म मजाले त्यो वान टेकमा अब यो केटा नाचिरहेछ अब केटीको सिन देखाउनु पर्दाखेरि केटी अलिकति मिसप्लेस मात्र भइदियो भने नि चाहियो क्या फेरि रिटेक गर्नु पऱ्यो सो वान टेक इज द्याट अनि त्यसमाथि वान टेकमा भर्खरै त्यो मजाले त्यो माथि उडाएको देख्नु भयो होइन समथिङ डिफ्रेन्ट अन वान टेक रियली नाइस तिम्रो पनि अधिकारै छ यो मायामा finished okay हो क्या यो ब्रो के को विनर हो क्या परफर्म बाई पूर्णरायण दाजुभाइ भइहाल्यो पुरा समर्पण लामा हैन आई थिंक केहीको विनर चाहिँ See what I'm talking about अघि नगो VFX हरु हैन that was done nicely just रमाइलो फ्लोमा गएको थियो अब यत्रो भन्नाले भनौं न एउटा म्युजिक भिडियोलाई यत्रो मान्छेहरु चाहिँ हैन भइरा हुन्छ क्या यत्रो मान्छेले जब पाइरा हुन्छ which is nice Was that even कि झुके म वान टेक हैन त्यो के हो लाइक है त्यो
ठ्याक्क त उड्ने सिनमा त डोरी सोरी त बाँध्नु पऱ्यो पछाडि होइन मैले डोरी देखाओ भरे होइन रोकिदिएको रहेछ यहाँ डोरी चाहिँ बानी नै रहेछ क्या सुई त्यो डोरी मेटाउन खोजिरहेछ इ पार्टमा है उडा टाढी राइट त्यही त भनेको बानिरहेको थियो डोरी तर कुन बेला सुरुदेखि नै हो र केटी पनि उडेर गएको रहेछ नि त मैले यादै गरेँ मेबी त्यो वाला ट्रान्जिसनमा केही गरे हो कि है आई डोन्ट नो अब त्यो मेकरलाई थाहा होला यो ट्रान्जिसनमा चाहिँ केही चेन्ज भएको हुनसक्छ क्या वान टेक नभइकन अहिलेसम्म त आई थिङ्क केटीकोमा पनि केही मानेको छैन डोरी सोरी होइन Yes, I think they've done this already. केटाकोमा नि बानिसक्यो हुन्छ नत्र ऊ यताको ट्रान्जिसनमा चाहिँ यो ट्रान्जिसन क्या अहिलेसम्म त केही त्यो पिक्सल ऊ देखेको छैन नि पिक्सलहरू अब देखिन्छ अब देख्न थाल्यो होइन त्यो ट्रान्जिसनमा चाहिँ ठ्याक्क ट्रान्जिसन म्याच गरेर आई थिङ्क दे पुट इन सम रोपहरू होइन मजाले भिजुअली देखिरहेछ रोप मेटाको होइन तर यो त अब यसरी घोटी हेरेर न त देख्ने चिजहरू हो सो नो वरिज म्यान अति दामी काम भएको छ हेड्स अफ ओभरअल दामी छ म्युजिकली वाइज त अब पूर्ण रायन दाजुभाइहरू बबाले भइहाल्यो होइन द गाइज फ्रम धरानमा त अब पहिले बच्चैदेखि सुन्दै आएको त्यहाँको मान्छेहरू म्युजिकली होइन सबै कुरामा अति दामी हुन्छ भनेर सो दे आर प्रुभिङ इट राइट नाउ होइन अति दामी छ म्युजिकल वाइज त अब भन्नै पर्दैन आइ एम नो वान टु जज भिडियो वाइज पनि आइ एम नो वान टु जज तर पनि हाम्रो एउटा इनिसियल रियाक्सन मात्रै थियो यो सो फेरि यस्तै अरू रियाक्सनहरू म लिएर आउँदै गर्छु तपाईँहरूलाई कमेन्ट सेक्सनमा गर्नुहोस् होइन अरू कुनै भिडियोहरूको ब्रेकडाउनहरू गर्नु मन छ भने वा कुनै भिडियोको रियाक्सन गर्दै हुन्छ जस्तो लाग्छ भने चाहिँ यु क्यान अलवेज कमेन्ट डाउन बिलो अन्टिल देन स्टे ट्युन बाइ